नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। म्याग्दीमा 9 वटा सडक र 3 वटा मोटरेबल पुल वर्षौंदेखि अलपत्र, 4 अर्ब रुपियाँका आयोजना नबन्दा नागरिकलाई जैलै शास्ति। तम्घास बजारलाई गिज्याउँदै सार्वजनिक शौचालय, भएका बने जीर्ण, नयाँमा छैन कसैको चासो, खुल्ला दिशा मुक्त नगर नारामै सीमित। पोखरा महानगरले सुरु गर्यो उपप्रमुखसँग महिला कार्यक्रम, 13 लाख रुपियाँसम्म सस्तो ब्याजमा पैसा दिएपछि आफ्नै व्यवसाय र उद्यममा जुटे पोखराका महिला। बेडेटारमा स्काई वाक निर्माण गरिने, वार्षिक 10 लाख पर्यटक भत्र आउने लक्ष्य। सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरण बीच त्रिपक्षीय सम्झौता। लमजुङको पुरानो कोटारी गाउँलाई देशकै नमुना कृषि फार्म बनाउने संकल्प, विदेशबाट फर्केका स्थानीय कृषि र पशुपालनमा व्यस्त। र समूह बनाएर तरकारी फलाउँदैछन् बुटवल उपमहानगरका कामकाजी महिला, नगरको साथ र श्रीमानको हात परेपछि भान्सादेखि बजारसम्ममा पाइन थाल्यो समूहले फलाएको तरकारी। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने, पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। योजना बनाउन खप्पिस तर कार्यान्वयन गर्न कमजोर छौँ हामी। संघीयदेखि स्थानीय सरकारसम्मका नीति कार्यक्रम र योजना हेर्ने हो भने अब त देश स्वर्गै हुनेछ जस्तो लाग्छ। तर जब ती नीति कार्यक्रम र योजना कार्यान्वयनको सवाल आउँछ तब हामी स्वयं लज्जित हुनुपर्ने हुन्छ। राष्ट्रिय गौरवकादेखि सामान्य स्तरका आयोजना र योजना समेत पुरा गर्न वर्षौँ कुर्नुपर्ने अवस्था छ हामी कहाँ। यसकारण स्थानीय नागरिक भने सधैँ मर्कामा परिरहेका छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीका 9 वटा सडक र 3 वटा मोटरेबल पुल आयोजना अलपत्र परेका छन्। निर्धारित समयभित्र सम्पन्न नभएका र अपेक्षाकृत भौतिक प्रगति नभएका यी सडक र पुलको ठेक्का सम्झौता रकम 4 अर्ब रुपियाँ छ। लागत अनुमानभन्दा धेरै प्रतिशत घटेर ठेक्का लिएका निर्माण कम्पनीहरूले समयमै काम नसक्नाले र अलपत्र बनाउँदा ग्रामीण क्षेत्रको विकासमा अवरोध भएको छ भने नागरिकले शास्ति पाइरहेका छन्। आज यो जुन निर्माण व्यवसायले जुन खालको अतिरिक्त गरिराखेको छ त्यो कारणले गर्दा पनि हामी धेरै चाहिँ जनसङ्ख्या यहाँको चाहिँ हजारौँ जनसङ्ख्यामा भएको यो क्षेत्रको हामी मानिसहरू चाहिँ अत्यन्तै यो
बेनी दरबारको सडक समयमा सञ्चालन नभएको कारणले गर्दा हामीले धेरै कुरामा चाहिँ समस्या चाहिँ परिरहेको छ। 2074 असारमा 2 अरब 50 करोड रुपियाँमा ठेक्का सम्झौता भएको 2076 असारमा सकिनुपर्ने बेनी जुमसुम सडक आयोजनाको 50%, 2076 माघमा सकिनुपर्ने 45,53,00,000 रुपियाँमा सम्झौता भएको बेनी दरवाङ सडक आयोजनाको 51%, र 2077 जेठमा सकिनुपर्ने 27,91,00,000 रुपियाँ ठेक्कामा सम्झौता भएको पोखरे बगर चित्रे सडक आयोजनाको भौतिक प्रगति 38% मात्र छ। चालु अवस्थामा रहेका गलेश्वर बेनी गलेश्वर, गलेश्वर पिप्ले भगवती बेग, रत्नेचौर बेनी, बेनी बरन्जा, बेनी दरबाङ सडक आयोजनाको दोस्रो प्याकेजको भौतिक प्रगति पनि निराशजनक छ। कमजोर भूबनोट भएको म्याग्दीमा सञ्चालित अधिकांश सडक आयोजना सङ्घबाट प्रदेश सरकारमा हस्तान्तरित हुन्। कार्यालयमा दरबन्दी अनुसारका प्राविधिक जनशक्तिको कमी, भौगोलिक कठिनाइका अतिरिक्त निर्माण व्यवसायीले पर्याप्त मजदुर र उपकरण परिचालन गर्न नसक्दा विकास आयोजना प्रभावित भएका हुन्। यो पूर्वाधार विकास कार्यालयलाई चाहिँ यो प्रोजेक्ट चाहिँ हस्तान्तरण गर्दाखेरि, सङ्घबाट हस्तान्तरण गर्दाखेरि सिक प्रोजेक्टहरू हस्तान्तरण गरिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि अब रुग्ण चिजलाई हस्तान्तरण गरियो भने त्यो रुग्णता नै बोकेर आएको छ उसले, होइन? त्यो सिक त सिकै हुन्छ, त्यसलाई चाहिँ हामीले सल्टाउनु धेरै चाहिँ गाह्रो भइरहेको अवस्था छ। गलत डिजाइनका कारण पोखरे बगर पाउद्वार सडकको घारखोलामा 10 महिना अघि ठेक्का सम्झौता भएको मोटेरेबल पुल निर्माण सुरु भएको छैन। बेनी जोमसोम सडक अन्तर्गत गलेश्वरको रहुघाट खोलामा निर्माणाधीन मोटेरेबल पुल पनि अलपत्र छ। दरवाङ धारापानी सडकको फेद स्थित दाङ खोलामा मोटेरेबल पुल बनाउन ठेक्का सम्झौता भएको 16 महिना पुगे पनि डिजाइन र जलविद्युत आयोजनासँगको विवादले कार्यान्वयन भएको छैन। अलपत्र आयोजनालाई गति दिन स्थानीय तह र जिल्ला समन्वय समितिले पहल गरे पनि सम्बद्ध आयोजना तथा निर्माण व्यवसायीले बेवास्ता गरेका छन्। फोन सम्पर्कबाट पनि पटक पटक सम्बन्धित कार्यालय र निर्माण व्यवसायहरूलाई चाहिँ यथाशीघ्र काम सुचारु गर्न निर्देशन दिएको छ। त्यसो हुन नसकेमा जुनसुकै खालको अप्रिय चाहिँ कदम चाल्नुपर्ने अवस्था पनि आउन सक्छ, अथवा यसले चाहिँ तपाईँहरूले चाहिँ नराम्रो खालको परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको निर्देशन पनि निर्माण व्यवसायहरूलाई दिएको छ। परामर्शदाताले कतिपय आयोजनाको डिपिआर नै हचुवाको भरमा बनाएको, सरकारले पर्याप्त बजेट व्यवस्थापन गर्न नसकेको, समुदाय स्तरमा हुने विवादका कारण र निर्माण व्यवसायीको लापरवाहीका कारण विकास निर्माणमा काम अलपत्र छन्। ढिलासुस्तीले थलिएका म्याग्दीका विकास आयोजनालाई गति दिन र बाधा अडचन फुकाउन सरोकारवाला किन मौन बसेका होलान्? स्थानीयवासीको प्रश्न गम्भीर छ। हामीलाई सहर मनपर्छ किनभने सहरमा धेरै कुराको सुविधा हुन्छ। राम्रा शिक्षालयदेखि अस्पतालसम्म, बजारदेखि अन्य धेरै चिजको सुविधा भएकै कारणले हामी सहरप्रति आकर्षित हुन्छौँ। तर धेरै कुरा भएर पनि साना जस्ता लाग्ने केही कुरा नहुँदा भने सहर सहर जस्तो लाग्दैन। फोहोर, दुर्गन्ध र मैलाको उचित व्यवस्थापन नभएका सहर रोग र शोकका कारक मात्र बन्छन्। यस्तै अवस्था छ गुल्मी सदरमुकाम तम्घासको। टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको सदरमुकाम तम्घास बजारमा व्यवस्थित शौचालय नहुँदा बसका यात्री, सर्वसाधारण र बजार घुम्न आउनेहरू शास्ति खेप्न बाध्य छन्। उनीहरूले लुकी छिपी यत्र तत्र दिसा पिसाब गरिदिँदा दुर्गन्ध फैलेर रोग निम्त्याउने त्रास बढेको छ। रेसुङ्गा नगरपालिकाले व्यवस्थित शौचालय बनाउनु त परै जाओस्, भएका शौचालय समेत प्रयोगमा नल्याउँदा खुला दिशामुक्त नगर घोषणा कागजमा सीमित भएको छ। सदरमुकाम तम्घासको उदिन ढुङ्गासँगै बस पार्क पनि छ। यहाँ दैनिक सयौँ सवारी साधन आउजाउ गर्छन्, तर सार्वजनिक शौचालय छैन। रोग दिन यसो पिसाब फेर्ने हुन्छ, बाटोमा टोइलेटहरू छैन, तम्घासी गएर पिसाब फेराउनु त के, तम्घास जाने त हो कि भात खाइदिनु पऱ्यो, अब हामी आफ्नो कामले जाने भन्दाखेरि अब जी पार्क त्यो स्वास्थ्य भनौँ, यो बस पार्क एरिया, जी पार्क एरिया भनौँ, यहाँ टोइलेट भइदिएको, सार्वजनिक टोइलेट भइदिएको भए त्यति पेसेन्जर अथवा तिनी मान्छेहरू जुन यहाँ आएर पिसाब फेर्न सक्थ्यो अथवा त्यसतिर पनि पिसाब फेर्न पाउँथ्यौँ हामीले। शहीद चोकमा तत्कालीन जिल्ला विकास समिति र तम्घास गाविसको आर्थिक सहयोगमा 10 वर्ष अघि निर्माण गरिएको सार्वजनिक शौचालय पनि प्रयोगविहीन छ। अर्घाखाँची बस पार्क पुतली बजारमा 3 वर्ष अघि 13,00,000 रुपियाँमा निर्माण गरिएको शौचालय पनि आधा भाग चर्किएर भत्किन थालेको छ। चालु चाहिँ अब नगरेको हुनाले यहाँका चाहिँ अब यात्रुहरू, यहाँका चाहिँ स्थानीय उसलाई चाहिँ साधारण जग्गामा चाहिँ टोइलेट बनेको
सही ठाउँमा सदुपयोग नभएको हुनाले अलपत्र सदरमुकाममा अधिकांश सरकारी कार्यालय एकै ठाउँमा छन्। सेवाग्राहीको भिड हुने कार्यालय आसपासमा समेत सार्वजनिक शौचालयको नामो निशाना छैन। रेसुङ्गा नगरपालिकाले सार्वजनिक शौचालय बनाउनु पर्छ भनेर बुझेको भए पनि काममा भने त्यति ध्यान दिएको पाइँदैन। चोक मेरो चाहिँ एउटा सार्वजनिक शौचालय छ, त्यो त्यसलाई कार्यान्वयनमा ल्याउने चरणमा छ हाम्रो। र त्यसले गरेर चाहिँ हजुरको बस पार्कको चाहिँ अहिले चाहिँ बुढाथोकी बस पार्कको चाहिँ सञ्चालनमा छ, र भगवती मन्दिरको माथिको चाहिँ पनि चाहिँ निर्माण भएको छ, र त्यसलाई पनि व्यवस्थित गरेर सञ्चालनमा ल्याउने चाहिँ नगरपालिकाको योजना छ। चुस्त व्यवस्थापन र विधि नहुँदाको परिणाम पनि राम्रो हुँदैन भन्ने चिदीचौर छेउको मञ्च नै हो। मञ्चमा शौचालय भए पनि स्याहार नहुँदा दुर्गन्धित भएर टेक्नै नहुने अवस्थामा छ। भगवती मन्दिर नजिकै लेगबेसी आमा समूहले सार्वजनिक शौचालय सञ्चालन गरेको छ भने बुढाथोकी बस पार्कमा अन्टेस्ट युवा क्लबले निर्माण गरेको शौचालय पनि छ। यी शौचालयको व्यवस्थापनबाट अरूले पनि सिक्दा राम्रै हुनेछ। हामीसँग जाँगर छ, सिप छ, तर पर्याप्त स्रोत छैन। यसका कारण हामीले चाहेर पनि स्वरोजगारीका आफ्नै उद्यम र व्यवसायका काम गर्न सकेका छैनौँ। कसैले सानो उत्साह दिएमा वा सहयोग गरेमा पनि हामीमा भएको जाँगर र सिपले आर्थिक उपार्जनको बाटो लिन सक्छ। पोखरा महानगरले हामीभित्रको यही चिजको उत्खनन गरेर स्थानीय महिलालाई स्वरोजगार र उद्यमशील बनाउने योजना अघि सारेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखरा महानगरपालिकाले उपप्रमुखसँग महिला कार्यक्रम सञ्चालन गरेपछि यहाँका महिला व्यवसाय र उद्यम गर्न जुटेका छन्। आर्थिक अवस्था कमजोर भएका एकल र विपन्न महिला, हिंसा पीडित र अपाङ्गता भएकाहरूको अभिभावकका महिलालाई यो शीर्षकबाट महानगरले ऋण दिने गरेको छ। व्यवसाय र मागका आधारमा 1,00,000 रुपियाँदेखि 13,00,000 रुपियाँसम्म महानगरले सस्तो ब्याजमा पैसा उपलब्ध गराउँछ। 1,00,000सम्म ऋण लिँदा 3% र त्योभन्दा बढीको ऋणमा 5% ब्याज तोकेको छ। उपप्रमुखसँग महिला कार्यक्रमका लागि महानगरले चालु वर्षमा थप 3 करोड रुपियाँ विनियोजन गरेको थियो। हालसम्म 74 जना महिलाले रकम लिएर व्यापार व्यवसाय तथा कृषि कर्ममा हात हालेका छन्। पहिला मेरो बाख्रा 2 थिए, त्यसपछि अनि मलाई उपमेयर सहित मलाई यस्तो पैसा 2,00,000 रुपियाँ आएको भएर मैले अहिले बाख्रा किनेको थिएँ। अब 16 थिएँ पहिला किन्दा त, अनि मैले 3-4-5 बेचिसकेँ, अनि उहाँबाटै मैले अहिले घरको आर्थिक स्थिति पनि अब कमजोरी थियो, त्यहीबाटै मैले अहिले घरको ऊ पनि चलाएको छु। सस्तो ब्याजमा महिलालाई स्वरोजगार बनाउन र कार्यक्रम चलाउन महानगरले छुट्टै निर्देशिका नै बनाएको छ। ब्याजबाट आएको पैसा खर्च गर्न कोष खोलिएको छ। त्यो रकम पनि महानगरले महिलालाई व्यवसाय गर्न दिन्छ। महिलाहरूलाई आर्थिक रूपमा सशक्तिकरण गरेर लैजानुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेको हो। जुन महिलाहरूले सञ्चालन गरेको सहकारीसँग सहकार्य गरेर लाने विषय एउटा भयो भने 50 महिला उद्यमी 500 रोजगार महिला भन्ने एउटा थिम छ। त्यो सँगसँगै कृषि छ, पशु छ, व्यापार व्यवसाय गर्ने महिलाहरूले चाहिँ हामीले चाहिँ यो आर्थिक लोन चाहिँ नि उपलब्ध गराउँछ। उपप्रमुखसँग महिला कार्यक्रमबाट महानगरले 2 सिभिल इन्जिनियरिङ र अटोमोबाइल पढाउन छात्रवृत्ति दिँदैछ। महानगर आफैले सञ्चालन गरेको बहुप्राविधिक शिक्षालयमा पढ्ने 2 यो सुविधा पाउनेछन्। चुनावका बेला जनतासँग गरेका प्रतिबद्धता पुरा गर्न पोखराका जनप्रतिनिधि यति बेला कम्मर कसेर लागेका छन्। प्रतिबद्धतामा लेखेका सबै काम पुरा नभए पनि अधिकांश कार्यान्वयनको चरणमा छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले फोहोर मैला व्यवस्थापनमा स्थानीय तहको सक्रियता कस्तो छ भनेर धनुषा र बैतडीवासीलाई सोधेका छौँ। हाम्रो नगरपालिकाले पाटनको जुन जङ्गलहरूमा फाल्ने गरेका छ त्यसलाई व्यवस्थापनको लागि त्यत्तिकै ध्यान दिएको छैन भन्नु पऱ्यो। र त्यसलाई ध्यान दिनको लागि हामीले के गर्नुपर्छ भने सबै निकायले त्यसमा केन्द्रित कुन ठाउँमा फाल्ने भन्ने कुरामा व्यवस्थापन गर्नु जरुरी छ। दशचन्द नगरपालिकाले फोहोर व्यवस्थापनमा त्यस्तो कुनै पनि भूमिका खेलेको जस्तो देखिँदैन, किनभने बजारको छेउछेउमा फोहोर देखिन्छ, सामुदायिक वनहरूमा फोहोर, पानीको मुहानहरूमा फोहोर। दशचन्द नगरपालिकाले फोहोरको लागि पैसा छुट्टियो, जुन 12,00,000 पैसा छुट्टियो जमिन किन्यो, त्यसमा पनि फोहोर फाल्ने गरेको देखिँदैन। दशचन्द नगरपालिकाले यो सडकको किनारमा फोहोर फालेर तल यो पानीलाई दूषित पारेको छ। यो कति भने पनि यो मान्दै मान्दैन, यिनीहरू सब यो खत्तम परेछ। यो जङ्गल पानी चाहिँ तल मान्छेहरू बिराम पर्छ पानीले।
बाह्र बिघा जमिन जब ल्यान्डफिलको लागि छुट्याइसकेको थियो त्यसलाई सर्वदलीय बैठक गर्ने हो कि सामाजिक सङ्घ संस्थाहरूको बैठक गर्ने हो कि प्रशासनिक निकायहरूको बैठक गर्ने हो कि त्यहाँको जनमानसहरूलाई जनचेतना फैलाउने हो कि के पहल गर्नुपर्ने हो त्यो पहल गरेर त्यसलाई व्यवस्थापन गर्नको साथ हो। हरेक शीर्षकको अन्तर्गतमा खालि पैसा बढाउने र खाने बाहेक जनताले अहिले निर्वाचन भएको 2.5-3 वर्ष भइसक्यो एउटा पनि सुख पाउने कुनै एउटा आधार छैन। बहुत गम्भीर रूपमा नै भइ रहल छ सरसफाइ, माने जनकपुर गली गली देखबै तऽ फोहरे फोहरे, बहुत कम सरसफाइ भइ रहल छ। विडम्बना के छ जनकपुरको अभियानको नाममा हामी धेरै मिन एउटा जथाहरू ठाउँ ठाउँमा काम गरिरहेको छौँ तर हरेक ठाउँमा समस्या धरीको धरी त्यहीँको त्यहीँ छ। सरसफाइके कार्यक्रम बहुत विलम्बसँग चलैए, जथा तथा फोहर ओहिनाइते जर जमा रहे भेले कहे कोनो सरसफाइ केओ जेहन कहबै तेहन नै छै। 7 नम्बर वार्ड तऽ औरो पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। म्याग्दीमा 9 वटा सडक र 3 वटा मोटरेबल पुल वर्षौंदेखि अलपत्र, 4 अर्ब रुपियाँका आयोजना नबन्दा नागरिकलाई जैलै शास्ति। तमघास बजारलाई गिज्याउँदै सार्वजनिक शौचालय, भएका बने जीर्ण, नयाँमा छैन कसैको चासो, खुल्ला दिशा मुक्त नगर नारामै सीमित। पोखरा महानगरले सुरु गर्यो उपप्रमुखसँग महिला कार्यक्रम, 13 लाख रुपियाँसम्म सस्तो ब्याजमा पैसा दिएपछि आफ्नै व्यवसाय र उद्यममा जुटे पोखराका महिला। बेडेटारमा स्काई वाक निर्माण गरिने, वार्षिक 10 लाख पर्यटक भत्र आउने लक्ष्य। सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरण बीच त्रिपक्षीय सम्झौता। लमजुङको पुरानो कोटारी गाउँलाई देशकै नमुना कृषि फार्म बनाउने संकल्प, विदेशबाट फर्केका स्थानीय कृषि र पशुपालनमा व्यस्त। र समूह बनाएर तरकारी फलाउँदैछन् बुटवल उपमहानगरका कामकाजी महिला, नगरको साथ र श्रीमानको हात परेपछि भान्सादेखि बजारसम्ममा पाइन थाल्यो समूहले फलाएको तरकारी। सौन्दर्यकी खानी भनिन्छ भेडेटारलाई। प्रदेश एकमा पर्ने भेडेटार क्षेत्रमा अरू पनि धेरै पर्यटकीय क्षेत्र छन्, राजारानी, हिले, पाख्रीबास लगायत। यी बाटो हुँदै जान सकिन्छ सङ्खुवासभा, तेह्रथुम, भोजपुरतिर पनि। झापादेखि प्रदेश दुईका विभिन्न जिल्लासम्मको केन्द्रमा पर्न सक्ने भेडेटारका थप पर्यटकीय संरचना निर्माण र प्रचारमा लागेका छन् यहाँका स्थानीय तह। धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट। प्रदेश एकै प्रमुख पर्यटकीय क्षेत्र भेडेटारको चार्ल्स भ्यू टावरको भूभागमा स्काई वाक निर्माण हुने भएको छ। प्रदेश सरकारको अगुवाई तथा निजी क्षेत्रको लगानीमा भेडेटारमा स्काई वाक निर्माण हुन लागेको हो। प्रदेश एकको मन्त्री परिषदको कार्यालयमा छलफल भई समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। स्काई वाक निर्माण गर्न धनकुटाको सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरण प्रदेश नम्बर 1 बीच त्रिपक्षीय सम्झौता भएको हो। यस परियोजनामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 1000 भन्दा धेरैले रोजगारी पाउने आशा गरिएको छ। यहाँबाट भेडेटार, धरान, इटहरी, सप्तकोशी लगायत विभिन्न ठाउँहरूको दृश्यावलोकन गर्न सकिनेछ। भेडेटार क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन स्काई वाक निर्माण गर्न लागि हो। पर्यटन सम्बन्धी अहिले प्रदेश सरकारको अगुवाईमा एउटा प्राधिकरण बनेको छ। 20 करोडको लागतमा यहाँ एउटा स्काई वाक पनि बन्दैछ। यो चार्ल्स पोइन्टमा 20 करोड मिनिमम बजेट हो, त्यो बढेर 30 करोड पनि पुग्न सक्छ। समझदारी अनुसार बोन्डर्स एजुमेन्ट पार्क्स एन्ड अट्र्याक्सन प्राली बुढी गङ्गा मोरङले स्काई वाक निर्माण गर्ने भएको हो। जग्गा लिजको प्रक्रिया अघि बढाउन आफ्नो पालिकाबाट निर्णय गराएर प्रदेश लगानी प्राधिकरणमा 22 दिनभित्र बुझाउने सहमति पनि भएको छ।
परियोजनाको अनुमानित कुल लागत 20 करोड रुपियाँ रहने र कुल लागतको 50% वित्तीय संस्थाले लगानी गर्नेछ भने बाँकी 50%मा 20% स्थानीय र 80% अन्य व्यवसायीहरूको लगानी रहनेछ। वार्षिक 10 लाख पर्यटक भित्र्याउने उद्देश्य रहेको यो परियोजना 1 वर्षभित्र निर्माण सम्पन्न हुनेछ। स्काइवाकको उचाइ 100 मिटरदेखि 500 मिटर हुनेछ भने 4 मिटर चौडाइ हुनेछ, घुम्तीमा 10 मिटर रहनेछ। यो स्काइवाक दक्षिण एसियाकै पहिलो साहसिक पर्यटकीय परियोजना हुनेछ भने स्काइवाक निर्माण भएपछि पर्यटकीय गतिविधि पनि बढ्नेछ। भेडिटार साँच्चै एउटा फुल अफ प्याकेज पर्यटनको लागि चाहिँ नै गन्तव्य बन्न सक्छ भन्ने हिसाबले चाहिँ नै भौतिक पूर्वाधारहरू यो चाहिँ पूर्वाधारहरू निर्माण भइरहेको अवस्था छ। भेडिटारको सर्ट रुटमा 600 मिटरको चाहिँ जिप लाइन सुरुवात भएको छ, त्यो निजी क्षेत्रको लगानी। त्यो सँगसँगै अब यो जिप लाइन यो प्रदेश नम्बर 1 मात्रै नभएर यो चाहिँ नै दक्षिण एसियाकै पहिलो चाहिँ नै भन्ने कुरा चाहिँ हामीले चाहिँ सुनिरहेको छौँ, न्युजमा पनि आइरहेको छ। स्काइवाक निर्माणका लागि सागुरीगढी गाउँपालिकाले चार्ल्स भ्युटारले उत्तरतर्फ चर्चेको र धरान उपमहानगरपालिकाले दक्षिणतर्फ चर्चेको आवश्यक जग्गा प्रालीलाई लिजमा उपलब्ध गराउने भएका छन्। चिनमा लोकप्रिय बनेको स्काइवाक नेपालका लागि भने नयाँ हो। भेडेटारमा स्काइवाक निर्माण हुने भएपछि पर्यटन व्यवसायी थप उत्साहित बनेका छन् भने यस्तै अन्य पर्यटकीय क्षेत्रमा समेत यसको विस्तार हुने अपेक्षा गर्न सकिन्छ। खेतबारी डल्लै बाँझा राखेर धन कमाउन विदेशीले हामीलाई हाम्रा बाँझा खेतबारीले कति सराप्ता हुन्। यही माटोमा श्रम र सिप लगानी गरे वार्षिक लाखौँ रुपियाँ आम्दानी हुन सक्छ भन्ने थाहा पाएर पनि हामी किन विदेशतिर भौतारिन्छौँ केही हजार कमाउन। आफ्नै माटोमा उब्जनी गरेका अर्ग्यानिक अन्न तथा फलफुल र तरकारी खाएर स्वास्थ्य र शान्त अनि सुखी जीवन बाँच्न सकिँदैन र हो। यही तथ्यलाई महसुस गरेर लमजुङका कृषकले सुरु गरेका छन् एकीकृत कृषि फार्म। अनुज अधिकारीको एक रिपोर्ट। लमजुङको बेसीसहर नगरपालिका वडा नम्बर 4 पुरानकोटारी गाउँका स्थानीय देशकै नमुना कृषि तथा पशु फार्म सञ्चालनमा जुटेका छन्। गाउँकै बेसी 2600 फाँटमा करिब 100 रोपनी जग्गामा गाउँले कृषि कर्म अगाडि बढाउन एकीकृत रूपमा फार्म सञ्चालनमा ल्याएका हुन्। यो अभियानलाई सफल बनाउन गाउँले पुरानकोट तिल नदी कृषि पशुपन्छी अध्ययन अनुसन्धान विकास फार्म प्राली स्थापना गरेका छन्। कृषि कर्ममै भविष्य देखेका पुरानकोटारी गाउँवासीले परम्परागत खेती प्रणालीलाई विस्थापन गरी आधुनिक खेती रोजेका हुन्। सामूहिक कृषि प्रणाली अपनाएर रोजगारी सिर्जना गर्ने अभियानमा जुटेका गाउँवासीलाई बेसी सहर नगरपालिकाले पनि साथ दिएको छ। बेसी सहर नगरपालिका वडा नम्बर 4 अन्तर्गतको किरेन्चे तारीमा पुरानकोट तिला नदी पशु पन्छी अध्ययन अनुसन्धान विकास फार्म दर्ता भई वृहत स्तरमा पशुपालनको काम भइरहेको छ। नगरभित्र व्यावसायिक रूपमा कृषि र पशुपालन गर्नेहरूलाई बेसी सहर नगरपालिकाले अनुदान लगायतका व्यवस्था गरेको छ। त्यसकारण अहिले यो अभियान बेसी सहरमा फस्टाएको हो। 2600 फाँटमा प्रालीले अहिले 200 गाई भैँसी बङ्गुर पालन तरकारी खेती लगायतको फार्म सञ्चालन गरेको छ। यसको उद्देश्य यो कृषि फार्म प्रालीमा लिएर गएका छौँ। यसमा अहिले हामी 15 जना जति फाउन्डर मेम्बर सुरु भएको छौँ र यसमा हाम्रो अधिकतम हाल्ने मान्छे 10 लाख रुपियाँ सेयर जग्गा र पशुबाट हालेको छ। त्यहाँ न्यूनतम 1 लाख रुपियाँ बराबरको सेयरबाट 2 करोडको हाराहारीमा पुगेर काम गर्ने लक्ष्य भएको छ। 100 रोपनी जग्गा हाम्रो कम्पनीको नाममा रजिस्ट्रेसन तत्कालै हुन्छ भने 200 रोपनी जग्गा हाम्रो लिजमा हुन्छ। गाउँमा कृषि र पशुपालन क्षेत्रमा काम अघि बढ्न थालेपछि अमेरिका चितवन काठमाडौँ बस्दै आएका यहाँका स्थानीय घर फर्केका छन्। बेसी सहर नगरपालिकाले कामको खोजीमा विदेश पुगेका युवालाई कृषि कर्ममा व्यस्त बनाउन गाउँ फर्काउने अभियान सुरु गरे जस्तै अरू पालिकाले पनि यस्तै अभियान गरे हुँदैन। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ भोजपुरको सडानन्द नगरपालिकाका नगर प्रमुख बिरबल राई। राईसँग नगरको विकास, कृषि, पूर्वाधार, स्वास्थ्य लगायतका सरोकारमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। हस् धन्यवाद मेयर साहब। नगरले कृषिलाई प्रोत्साहन गर्न अलैँचीदेखि रुद्राक्षसम्मको खेती प्रवर्धन गर्ने नीति बनाएको छ। 5 वर्षभित्रमा
जुसमा आत्मनिर्भर हुने भनिएको छ। तर कृषकले उत्पादनको बजार नै पाएनन्, पालिकाले पनि बजारको पहल नै नगरेको हो कि किन हो के भएको मेयर साहब भनिदिनुहोस् न। अहिले बजारलाई सुधार गर्ने उद्देश्य राखेर यो अलैँची महासङ्घ छ, अलैँचीको चाहिँ महासङ्घ छ, यो अलैँची महासङ्घका हाम्रो पदाधिकारी साथीहरूलाई अहिले नेपालको जुन अलैँची सबभन्दा गुणस्तर अलैँचीभित्र पर्ने भएको हुँदा तर यही अलैँचीलाई चाहिँ का किसान दाजुभाइले अलैँचीको भाव पाउन नसकेको अवस्था छ। त्यो विषयमा यो अलैँची महासङ्घका साथीहरूलाई हाम्रो चाहिँ उहाँलाई चाहिँ हामीले भनेका छौँ, अब नेपालको गुणस्तर भएका अलैँचीको भाव नहुनुको पछाडि महासङ्घले पनि यहाँले पनि तपाईँले पनि यसको चाहिँ बजारीकरण व्यवस्था गर्नुपर्छ भनेर हामीले उहाँहरूसँग कुरा गरेका छौँ। र रुद्राक्षीको विषयमा अहिले रुद्राक्षीको विषयमा चाहिँ के छ भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि हाम्रा इन्डियन व्यापारी र चाइनिज व्यापारीहरूको चाहिँ आगमन अहिले चाहिँ रोकिएको छ, त्यसले त्यस कारणले गर्दाखेरि रुद्राक्षीको बजार भावमा चाहिँ अलिक न्यूनीकरण भएको छ। अब यो न्यूनीकरण हुनेको चाहिँ मूल कारण भनेको कोभिडको कारणले मेयर साहब, शिक्षित र दक्ष युवालाई नगरभित्रै रोजगारी सृजना गर्ने कुरा 3 वर्षदेखि बजेटमा आइरहेको छ, चुनावमा पनि यही नारा लगाइयो, तर गाउँमा त युवा जमात भेट्नै मुस्किल छ। खाडी पस्ने युवाका लागि खोइ त मेयर साहब गाउँमै सिप विकास र औद्योगिकरणको वातावरण। नगरपालिका क्षेत्रभित्र सबै हाम्रा किसान दाजुभाइलाई चाहिँ एउटा व्यवसायमा आबद्ध गराएर उहाँलाई चाहिँ नगरपालिकाले दिनुपर्ने सेवा सुविधा पनि एउटा उहाँले व्यवसायमुखी किसानलाई चाहिँ दिनुपर्ने सेवा सुविधा हामीले चाहिँ दिने तयारी गरेका छौँ। र एक घर एक रोजगारी भन्ने उद्देश्य मात्र होइन, एक घर सबै परिवारलाई रोजगारी दिने उद्देश्य राखेर हामीले चाहिँ त्यस्ता नीति कार्यक्रम अगाडि बढाएका छौँ। वैदेशिक रोजगारबाट फर्किनु भएको किसान दाजुभाइहरू जे जति हुनुहुन्छ उहाँहरू चाहिँ दक्ष पनि हुन्छ, विदेशमा धेरै उहाँले चाहिँ सिकेर आउनुभएको छ भने त्यस्ता दक्ष किसान दाजुभाइहरूलाई हामीले विशेष प्रायोरिटी दिने तयारीमा छौँ भने अब हामी सबै किसान दाजुभाइलाई चाहिँ दक्ष किसान बनाउने उद्देश्य राखेर अहिले सडान्द नगरपालिका क्षेत्रभित्र 2 कृषि प्राविधिक शिक्षालय पनि सञ्चालन गरेका छौँ। अहिले सडान्द कृषि प्राविधिक शिक्षालय सञ्चालन गरेका छौँ भने यहाँ पोखरीमा पनि कृषि प्राविधिक शिक्षालय सञ्चालन भइरहेको छ। मेयर साहब तर गाउँमा नगरवासीहरू त भन्दैछन् कि नगरले त योजना बनाउँछ काम नै गर्दैन भन्छन्, नि के भन्नुहुन्छ यहाँ? अब यो विषयमा योजना बनाएर काम गर्ने गरेन भन्ने जुन कुरा छ उहाँहरूको जनगुनासो छ, काम गर्दै जाँदाखेरि केही दिन ढिला हुनसक्छ तर उद्देश्य भनेको दीर्घकालीन सोच राखेर हामीले त्यो दिगो योजनाको लागि त्यो कार्यक्रम बनाएका छौँ। र केही दिन केही समस्या हुन्छ, ढिला सुस्ती हुने कारणहरू पनि छ, तर अब त्यो ढिला सुस्ती केही दिन भयो भन्दैमा अब हाम्रो चाहिँ नागरिकहरूले जनगुनासो गर्नु त्यति आपत्तिजनक आपत्तिको विषय होइन। मेयर साहब, कतिपय पालिकाहरूमा त यो कोभिडको बावजुद पनि धेरै विकास निर्माणका कामहरू भएका छन्, तपाईँको पालिकामा चाहिँ के भएका छन् छोटोमा भनिदिनुहोस् न। अहिले जे जति नगरपालिकाले सोचे अनुसारको काम गर्न सकेका छैन र नागरिकहरूलाई पनि हामीले एउटा कोभिडबाट सुरक्षित गर्ने उद्देश्य राखेर हरेक क्षेत्रमा कोभिडको कार्यक्रम राखेका छौँ, क्वारेन्टाइनदेखि लिएर आइसोलेसनदेखि लिएर यी सबैको व्यवस्था गर्दै गर्दा पनि तर कोभिड नगरपालिका क्षेत्रभित्र बितेको कारणले गर्दा अझ नागरिकहरूमा भय त्रास बढेको छ र त्यसले गर्दाखेरि अब यो हाट बजारका कुरा छ, विद्यालय सञ्चालन गर्ने कुरा छ, लगायत अन्य चाहिँ विभाग कार्य गर्ने कुरा छ, सभा समारोह गर्ने कुरा छ, यी आदि कुरामा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि चाहिँ सबै नागरिकमा ठुलो चाहिँ समस्या आएको छ र काम कार्य सञ्चालन गर्नुमा पनि बाधा अडचन भएको छ। अन्तमा सुन्न चाहे, कोरोना कहरको मूल्याङ्कन गरी विद्यालय खोल्ने अधिकार स्थानीय तहले पाएको छ, नगरभित्रका विद्यालय कसरी र कहिलेबाट सञ्चालन हुँदैछन् भनिदिनुहोस् न छोटोमा। अब यो विषयमा हामीले चाहिँ विद्यालय सञ्चालन गर्ने विषयमा केही दिन अगाडि नै सञ्चालन गर्ने निर्णय गरेका थियौँ, तर यो बिचमा हाम्रा चाहिँ नागरिकहरू यो 8 नम्बरमा र 1 नम्बरमा कोरोना पोजिटिभबाट उहाँहरूको मृत्यु भयो, त्यसले गर्दाखेरि 8 नम्बरका एउटा नागरिक उहाँ चाहिँ कोभिड-19 को कारणले गर्दा उहाँको मृत्यु भएको कारणले गर्दाखेरि उहाँसँग सम्पर्कमा आउने धेरै नागरिकहरू चाहिँ भएको पाइयो, त्यसले गर्दाखेरि उहाँले उहाँसँग चाहिँ नजिक उहाँसँग चाहिँ भेटघाट भएका चाहिँ हाम्रो धेरै नागरिकहरू भएको कारणले गर्दाखेरि पुनः फेरि विद्यालयलाई चाहिँ पठन पाठन गर्न
निषेध गर्ने एउटा सूचना जारी गरेका छौँ। हाट बजार पनि बन्द गर्ने, पसल व्यापार व्यवस्था पनि बन्द गर्ने एउटा चाहिँ हामीले सूचना जारी गरेका छौँ। त्यो सूचना चाहिँ 7 दिनको म्याद राखेर गरेका छौँ। अब यो 7 दिन पछाडि उहाँहरूको विषयमा, उहाँ जुन हाम्रा कोभिडबाट चाहिँ निधन हुने नागरिकसँग सम्पर्कमा आउने जे जति नागरिक हुनुहुन्छ उहाँहरूको पिसिआर गर्ने हाम्रो कार्यक्रम छ। अब त्यो पिसिआर गर्दाखेरि पोजिटिभ देखियो अथवा नेगेटिभ देखियो भने विद्यालय तत्कालीन लाग्ने सम्भावना हुन्छ, तर पोजिटिभ देखियो भने केही दिन फेरि विद्यालय लाउने चाहिँ अवस्थामा हामी जान नसक्ने अवस्था देखिन्छ। हजुर, कति हुनुहुन्छ अहिले सक्रिय संक्रमित चाहिँ पालिकाभित्र? नगरपालिका क्षेत्रभित्र अहिले सङ्क्रमितहरूको संख्या टोटल अहिले हामीले चाहिँ पिसिआर गरेका छैनौँ, तर अब केही हामीले चाहिँ त्यो चाहिँ हाम्रा नागरिकहरू बिमारी भएको कारण बिमारीको सिम्टम हेर्दाखेरि हाम्रा नागरिकहरूमा धेरै नागरिकहरूमा त्यस्तो चाहिँ कोरोना संक्रमणको चाहिँ सिम्टम देखिया छ। हस् त मेयर साहब, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् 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 धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। म्याग्दीमा 9 वटा सडक र 3 वटा मोटरेबल पुल वर्षौंदेखि अलपत्र, 4 अर्ब रुपियाँका आयोजना नबन्दा नागरिकलाई जैलै शास्ति। तमघाँस बजारलाई गिज्याउँदै सार्वजनिक शौचालय, भएका बने दृढ, नयाँमा छैन कसैको चासो, खुल्ला दिशा मुक्त नगर नारामै शिविर। पोखरा महानगरले सुरु गर्यो उपप्रमुखसँग महिला कार्यक्रम, 13 लाख रुपियाँसम्म सस्तो ब्याजमा पैसा दिएपछि आफ्नै व्यवसाय र उद्यममा जुटे पोखराका महिला। बेडेटारमा स्काई वाक निर्माण गरिने, वार्षिक 10 लाख पर्यटक भत्र आउने लक्ष्य। सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरण बीच त्रिपक्षीय सम्झौता। लमजुङको पुरानो कोटारी गाउँलाई देशकै नमुना कृषि फार्म बनाउने संकल्प, विदेशबाट फर्केका स्थानीय कृषि र पशुपालनमा व्यस्त। र समूह बनाएर तरकारी फलाउँदैछन् बुटवल उपमहानगरका कामकाजी महिला, नगरको साथ र श्रीमानको हात परेपछि भान्सादेखि बजारसम्ममा पाइन थाल्यो समूहले फलाएको तरकारी। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचार नै हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। अनेकौँ चाडपर्व र रीतिथितिले धनी छौँ हामी, हरेक जसो समुदायका आआफ्नै चाडपर्व र संस्कार अनि संस्कृति छन्। यी सबै हाम्रा सांस्कृतिक सम्पदा हुन्, यिनको प्रचार र संरक्षणमा चासो दिनु तिनै तहका सरकार र हाम्रो पनि दायित्व हो। भर्खरै मात्र महान चाड दसैँ, तिहार र छठ अनि नेपाल सम्बत सम्पन्न भएका छन्। अहिले तराईमा अर्को महत्त्वपूर्ण पर्व सुरु भएको छ, समा चकेवा। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। तराई मधेसमा पौराणिक कालदेखि मनाइँदै आएका सांस्कृतिक पर्वमध्येको महत्त्वपूर्ण सामा चकेवा पर्व जनकपुरधाम उपमहानगरपालिकाका विभिन्न वडा र टोलहरूमा सुरु भएको छ। सामा चकेवा दिदीबहिनीद्वारा दाजुभाइको दीर्घायुको कामना गरेर मनाइने मिथिलाञ्चलको महत्त्वपूर्ण पर्व हो। यो पर्व कार्तिक द्वितीया तिथिदेखि पूर्णिमासम्म मनाइन्छ। मिथिलाञ्चलको प्राचीन सामाजिक
पारिवारिक संस्कार र परम्परालाई झल्काउने यो पर्व लोकनाट्यको एउटा रूप हो, जसमा महिला सूत्राधार र पात्रमा माटोका मानव पशु र चराका विभिन्न आकृति हुन्छन्। जिनका भाइ छैन से हो, जिनका माई छैन से हो, बहुत भाइ बहिनके प्रीतके चीज छ। बहिन सोची छथिन भाइके हमरा एक खरोस नै लागे। अहिले सामा चकेवा खेल्न महिला र युवतीहरू समूह समूह बनाएर घर बाहिर गीत गाउँदै गरेको दृश्य तराई मधेसका विभिन्न स्थानमा देख्न सकिन्छ। घर घरबाट बाहिर निस्केर गाउँ र टोलको चौतारामा जम्मा भएर महिलाहरू सामा चकेवा खेल्ने गर्छन्। सामा चकेवा पर्व मनाउँदा दाजुभाइको प्रशंसा गर्ने तथा चुगला भन्ने पात्रलाई गाली दिने खालका गीत गाएर मनोरञ्जन गर्छन्। यस पर्वमा पति पत्नीका बारेमा चुक्ली लगाउने छुलेहा चुगला भन्ने पात्रको जुङ्गाको प्रतीक जुटलाई डढाउने काम गरिन्छ। यो क्रम पूर्णिमासम्म चल्ने गरेको पाइन्छ। पर्व मनाउनेहरूले कुनै बेला वृन्दावनमा आगो लगाउँछन् र कुनै बेला चुगलाको मुख आगोले पोल्छन्। डालामा राखिएका सबै माटोका मूर्तिहरू त्यति बेला जीवन्त भएर आउँछन् जब महिलाहरू त्यसलाई पात्रका रूपमा उभ्याएर गीत सम्वाद बोल्छन्। यो सांस्कृतिक पर्वलाई स्थानीय सरकारले अहिलेसम्म संरक्षण गर्ने सोच बनाउन नसकेको स्थानीयको गुनासो छ। संस्कृतिलाई बचाउने दृष्टिकोणले हालाकि केही न केही अब आफ्नो हिसाबले गरेको होला, तर डाइरेक्ट समाचकेवाललाई इङ्गित गरेर मैले गरेको हेरेको छैन। जुन वास्तवमा अब यो सरकारहरूको के भन्ने अब सांस्कृतिक सोच नै नभएर हो। स्थानीय सरकारको एकल अधिकार अन्तर्गत रहेको आफ्नो लोककला संस्कृति संरक्षणका सवालमा अब बिस्तारै बहस हुन थालेको छ। तर के विषय स्थानीय सरकारको प्राथमिकतामा पार्ने भन्ने अन्यल देखिन्छ। जनकपुरधाम उपमहानगरपालिकाले यो पर्वको महत्त्व त बुझेको छ, तर संरक्षणका लागि भने चासो देखाएको छैन। हामी यो समाजमा हाम्रो यो धर्म संस्कृति यो पर्व यो हामी कहिले बिर्सन सक्दैनौँ। यो भाइ र बहिनीको यत्रो अठोट रिश्ता हुन्छ, जुन रिश्ताले जस्तो पनि जङ्ग जितेर आउँछ। यो यस्तो ठुलो पर्व भएको नाताले हामी यो समाचकेवालाई भोलि स्थानीय निकायले यसलाई आफ्नो पर्वको रूपमा लिएर आफ्नो बजेट छुट्याएर यसलाई भव्य तरिकाले मनाउने कार्यक्रम गर्न गर्छ। स्कन्द पुराणमा समाचकेवाको कथा प्रसङ्ग उल्लेख छ। यस्ता सांस्कृतिक धरोहरको संरक्षण गर्न स्थानीय सरकार नीतिगत रूपमा नै अगाडि बढे यस्ता पर्वलाई रक्षा गर्न सकिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमणको जोखिम कायम रहेको भन्दै मङ्सिर 15 गतेसम्म सबै शैक्षिक संस्था बन्द गर्ने गोर्खा नगरपालिकाको निर्णय। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन नगरवासीमा आग्रह। सिराहाको कल्याणपुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख गौरी शङ्कर देवको कोरोना संक्रमणबाट मृत्यु। संक्रमित र मृतकको संख्या बढेको बढै। अज्ञात समूहद्वारा उदयपुरको ताप्ले गाउँपालिकाको कार्यालयमा बम विस्फोट। बम विस्फोटबाट कार्यालयमा क्षति। काठमाडौँ महानगरपालिकाले निशुल्क पिसिआर परीक्षणका लागि स्वाब सङ्कलन गर्न सुरु गर्यो। स्वाब सङ्कलन गर्न मोबाइल भ्यान परिचालन। सप्तरीको कञ्चनरूप नगरपालिका 5 स्थित बडे मारामा करेन्ट लागेर एउटा हात्तीको मृत्यु। हात्तीले विद्युतको पोल भत्काउँदा त्यस क्षेत्रको विद्युत अवरुद्ध। बाजुराको जगन्नाथ गाउँपालिकाले कृषकलाई प्रदान गर्यो हाते ट्र्याक्टर। 6 वटाका कृषक समूहलाई ट्र्याक्टर हस्तान्तरण। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 6 नम्बर वडा कार्यालयले आमा समूहलाई प्रदान गर्यो साउन्ड सिस्टम। दीर्घ रोगीहरूलाई पनि आर्थिक सहयोग। रूपन्देहीको भुटोल उपमहानगरद्वारा विद्यालयसँग कक्षा सञ्चालन कार्ययोजना माग। आफैले दियो 6 वटा विकल्प। सप्तरीको कञ्चनरूप नगरपालिकाभित्रका विद्यालयमा पठन पाठन सुरु। विद्यार्थीको स्वास्थ्य सुरक्षा तथा सरसफाई पहिलो प्राथमिकता। र धादिङको गजुरी गाउँपालिका वडा नम्बर 5 गलौदीमा कार र जीप ठोक्किँदा 1 जनाको ज्यान गयो, 3 जना घाइते।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। म्याग्दीमा 9 सडक र 3 मोटरेबल पुल वर्षौँदेखि अलपत्र, 4 अर्ब रुपियाँका आयोजना नबन्दा नागरिकलाई जैलै शास्ति। तम्घास बजारलाई गिज्याउँदै सार्वजनिक शौचालय, भएका बने जीर्ण, नयाँमा छैन कसैको चासो, खुल्ला दिशा मुक्त नगर नारामै शिविर। पोखरा महानगरले सुरु गर्यो उपप्रमुखसँग महिला कार्यक्रम, 13 लाख रुपियाँसम्म सस्तो ब्याजमा पैसा दिएपछि आफ्नै व्यवसाय र उद्यममा जुटे पोखराका महिला। बेडेटारमा स्काई वाक निर्माण गरिने, वार्षिक 10 लाख पर्यटक भत्र आउने लक्ष्य। सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरण बीच त्रिपक्षीय सम्झौता। लमजुङको पुरानो कोटारी गाउँलाई देशकै नमुना कृषि फार्म बनाउने संकल्प, विदेशबाट फर्केका स्थानीय कृषि र पशुपालनमा व्यस्त। र समूह बनाएर तरकारी फलाउँदैछन् बुटवल उपमहानगरका कामकाजी महिला, नगरको साथ र श्रीमानको हात परेपछि भान्सादेखि बजारसम्ममा पाइन थाल्यो समूहले फलाएको तरकारी। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने, पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। जागर हुनेले माटोमा पनि पैसा देख्छ, नहुनेले पैसालाई पनि खोस्टो ठान्छ। बुटवल उपमहानगरपालिकाको एउटा वडाका 7 महिला दिदीबहिनीको सानो सोचले अहिले फराकिलो आकार लिँदैछ। तरकारी उब्जाएर कृषिमा भविष्य खोज्दै गरेका यी महिला समूहको लगाव र प्रेरणाबारे बुटवलबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। कोरोनाको कहर धेरैका लागि अभिशाप बनिरहेका बेला बुटवल उपमहानगरपालिका वडा नम्बर 12 महिलाहरू भने यसलाई अवसरमा बदल्दैछन्। कृषक समूह गठन गरी तरकारी उत्पादन थालेपछि उनीहरूसँग उपमहानगरले पनि हात मिलायो, आर्थिक प्राविधिक सहयोग गर्यो। 1.5 बिघा खेत भाडामा लिएर सुरु गरेको तरकारी खेतीले फाँट हराभरा छ। घरमा तरकारी किन्दैनन्, बरु बजार लगेर पो बेच्छन्। आफ्नै हिसाबले अगाडि बढाउने भनेर लागिरहेको थियो। नगरपालिकाबाट वडाबाट तपाईँले समूह दर्ता गरेर लैजानुहोस् भन्नुभयो, अनि त्यसपछि समूह दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि नगरपालिकाबाट कृषि शाखाबाट धेरै यसको यो कार्यक्रममा धेरै सल्लाह सुझाव अनुगमन धेरै सहयोग गर्नुभएको छ। 1 वर्ष भयो खेती थालेको, 7 मिलेर समूह दर्ता गरेपछि नगरले आर्थिक र प्राविधिक सहयोग गर्यो। अब उनीहरू आधुनिक खेती गर्ने सुरुमा छन्। हो, यहाँ हामीले अब बेमौसमी खेतीहरू अब जस्तो यो जुगुने भयो, हाम्रो प्राय सब्जीहरू त यहीँबाटै जान्छ। हामीलाई वार्डले अनि नगरपालिकाले सहयोग गरिरहेको छ। महिलाहरू अचेल घरमा गफ चुटेर बस्दैनन्, खेतमा जान्छन्, दिनभर काम गर्छन्, केही तरकारी घर लान्छन्, केही बजारमा लगेर बेच्छन् र पैसा कमाउँछन्। सानो सोचले थालेको व्यवसायले ठुलो रूप लिन थालेपछि समूहकी सदस्य रश्मि भन्छन्, अब आत्मनिर्भर पो हुँदैछौँ त। तरकारी उत्पादक कृषक समूहमा हामी अहिले 7 समूहमा मिलेर कृषि गरिरहेका छौँ। वार्डले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, टनलहरू उहाँहरूले दिनुभएको,
वार्डले नगरपालिकाले पनि धेरै सहयोग गर्नुभयो, कृषि विकास शाखाबाट पनि सर आइराख्नुभयो, उहाँले पनि धेरै सहयोग गर्नुभयो। बुटोल उपमहानगरपालिकाले कृषिलाई प्राथमिकता दिएको छ। नगरको वडा नम्बर 12 15 कृषि समूह छन्। कृषकले मल र बिउमा अनुदान पाएका छन्। नगरले तरकारी टनेलको व्यवस्था गर्न बजेट नै छुट्याएर काम गरिरहेको छ भन्छन् वडा अध्यक्ष दुर्गा सुवेदी। समन्वय गरेर कृषि क्षेत्रलाई अगाडि बढाउने अभियानमा 50-50 हामी 50 लगानी गर्छौँ र किसानहरूले 50 दिनुहुन्छ। टनेल बनाउने अभियानमा किसानहरूको 40% 60% चाहिँ अनुदानको कुरा वडा 12 यो महिला कृषि समूह नगरपालिकाको पहिलो र अन्तिम समूह भनी होइन। यहाँका अधिकांश महिला अहिले तरकारी खेतीतर्फ आकर्षित भएका छन्। महिलाको जागर र नगरको भर्थेकले महिला कामकाजी मात्र भएका छैनन्, मनग्ञ आमदानी पनि गर्दैछन्। यो महिला समूहले जस्तै देशभरका महिलाले कृषि कर्ममा जागर दिने हो भने झोला बोकेर तरकारी किन्न बजार त जानुपर्ने थिएन नै, महिलाकै नेतृत्वमा कृषिमा देश आत्मनिर्भर पनि हुने थियो। आखिर जागर नरहेछ सबथोक। पालिका खबर बुलेटिनको अन्ततिर छौँ, मूल खबर पुनः एकपटक। म्याग्दीमा 9 सडक र 3 मोटरेबल पुल वर्षौँदेखि अलपत्र, 4 अर्ब रुपियाँका आयोजना नबन्दा नागरिकलाई जैलै शास्ति। तम्घास बजारलाई गिज्याउँदै सार्वजनिक शौचालय, भएका बने जीर्ण, नयाँमा छैन कसैको चासो, खुल्ला दिशा मुक्त नगर नारामै सीमित। पोखरा महानगरले सुरु गर्यो उपप्रमुखसँग महिला कार्यक्रम, 13 लाख रुपियाँसम्म सस्तो ब्याजमा पैसा दिएपछि आफ्नै व्यवसाय र उद्यममा जुटे पोखराका महिला। बेडेटारमा स्काई वाक निर्माण गरिने, वार्षिक 10 लाख पर्यटक भत्र आउने लक्ष्य। सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरण बीच त्रिपक्षीय सम्झौता। लमजुङको पुरानो कोटारी गाउँलाई देशकै नमुना कृषि फार्म बनाउने संकल्प, विदेशबाट फर्केका स्थानीय कृषि र पशुपालनमा व्यस्त। र समूह बनाएर तरकारी फलाउँदैछन् बुटवल उपमहानगरका कामकाजी महिला, नगरको साथ र श्रीमानको हात परेपछि भान्सादेखि बजारसम्ममा पाइन थाल्यो समूहले फलाएको तरकारी। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एपी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।